You should have saved me some. नमस्कार, म राज थापा मगर एकपटक फेरि तपाईहरुको स्वागत गर्छु। आजको साथीहरु भिडियोमा म तपाईलाई भनेछु हामीले कुनै पनि एउटा इमेज जुन हुन्छ या कि टेक्स्ट ओर छन् के लेखिरहेको छ त्यसलाई चाहिँ हामीले सजिलै आफ्नो मोबाइलमा चाहिँ कसरी सेभ गर्न सकिन्छ कि भने त्यसबाट कसरी युज गर्न सकिन्छ। अब यसको विभिन्न खालको युज छ साथीहरु। अब तपाईले चाहिँ यसलाई कुन हिसाबले युज गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईमाथि डिपेन्ड हुन्छ। तर म यहाँ केही साथीलाई चाहिँ अप्सन चाहिँ भन्न चाहन्छु। मानौ तपाईलाई केही पनि कुरा किताबबाट चाहिँ लिएर आफ्नो भनौं न एउटा इमेज फोटो पठाउँदा फाटेको हुन सक्छ, तर तपाईले सायद त्यो टेक्स्टलाई लेखेर चाहिँ पठाउन चाहनुहुन्छ भने त यो अप्सनको तपाईलाई एकदमै काम लाग्न सक्छ। के भने तपाई यदि साइबर क्याफेमा काम गर्दै हुनुहुन्छ र तपाईसँग कुनै पनि एउटा न्यूजपेपरको आइराख्छ कि भने अरु पनि जस्तै इंग्लिशको केही बुकहरु बनाउनको लागि आइरहेको छ जुन चाहिँ अलरेडी उनीले टाइप गरिसकेका छन् हैन, या तपाईलाई कुनै एउटा बुक दिन्छन् जुन चाहिँ उहाँलाई अझै पनि प्रतिलिपि चाहिन्छ भनेर चाहिँ तपाईसँग रिक्वेस्ट गरेर या तपाईलाई अर्डर दिनु भएको छ भने पनि त्यसलाई सजिलै नै एकदमै थोरै समयमा नै तपाईले कसरी त्यो कुरालाई आफ्नो टेक्स्टलाई चाहिँ सेभ गर्न सक्नुहुनेछ। के भनौं त्यो जुन बुकमा लेखिरहेको कुराहरु हुन्छ त्यसलाई चाहिँ कसरी तपाईले सजिलै नै आफ्नो कम्प्युटरमा या आफ्नो मोबाइलमा चाहिँ कसरी त्यसलाई सेभ गरेर त्यसलाई चाहिँ युज गर्न सक्नुहुनेछ। त यसको लागि साथीहरु एउटा म तपाईलाई भन्न चाहन्छु, मसँग एउटा यो एप्स छ जुन तपाईले प्ले स्टोरमा जानु पर्ने छ र प्ले स्टोरमा गएर यहाँ चाहिँ सर्च गर्नु होला इमेज टु टेक्स्ट भनेर। जब साथीहरुले यो इमेज टु टेक्स्ट सर्च गर्नुहुन्छ साथीले सर्च गरिसकेपछि यस्तो खालको एउटा तपाईले हेर्न सक्नुहुन्छ इमेज टु टेक्स्ट भनेर लेखेर आइरहेको हुन्छ र यसको जुन लोगो छ त्यो पनि म साथीलाई देखाउन चाहन्छु। लोगो चाहिँ हाम्रो यस्तो खालको छ। त यति गरिसकेपछि साथीहरु यसलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि यसले केही खालको परमिसन माग्छ, त्यो चाहिँ परमिसन दिनु होला। मैले चाहिँ अलरेडी मेरो मोबाइलमा चाहिँ यो डाउनलोड गरिसकेको छु, त्यसकारणले गर्दाखेरि म तपाईलाई यो डाइरेक्ट देखाउन चाहन्छु। र यहाँ जुन यो अप्सन छ यो क्यामेराको यसमा चाहिँ क्लिक गर्नु होला र क्यामेरामा क्लिक गरिसकेपछि यसले अप्सन मागिरहेछ तपाईसँग यो फोटो सेभ छ भने पनि यसले उसलाई पनि डिटेक्ट गर्न सक्छ। के भने तपाईले आफ्नो क्यामेरामा क्लिक गरेर सजिलै कुनै पनि न्यूजपेपर यस्तो केही छ भने पनि त्यहाँ चाहिँ यसलाई यस्तै राख्न सक्नुहुनेछ। र यति गरिसकेपछि यहाँ चाहिँ क्लिक गर्नु होला क्यामेराको अप्सनमा। फ्ल्यास लाइट चाहिँदैन भने तपाईले यहाँबाट यसलाई अफ पनि गर्न सक्नुहुन्छ। यदि चाहिन्छ भने या केही प्रब्लम छैन भने छोड्दिनु होला। म चाहिँ यहाँ फ्रन्ट र ब्याक दुईटै अप्सन छ क्यामेराको, मैले क्लिक गरेँ र क्लिक गरिसकेपछि साथीहरु तपाईले हेर्न सक्नुहुन्छ यस्तो खालको इमेज आयो। म चाहिँ यहाँ युज फोटोमा क्लिक गर्छु र अब यसले तपाईलाई सोधिरहेछ कहाँसम्मको तपाईलाई चाहिन्छ। तपाईले यसलाई काट्न पनि सक्नुहुन्छ हैन। मलाई अब तपाईलाई केही छ छोटो पनि चाहिन सक्छ या पुरै पनि चाहिन्छ भने यस्तै राख्नु होला। यसपछि सहीको निशानमा क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि साथीहरु अब यसको हल्का एड्सहरु आउँछ, टेन्सन लिनु पर्दैन। त यहाँ तपाईले हेर्न सक्नुहुन्छ सेम टु सेम यहाँ जे मेरो लेखिरहेको थियो हैन सबै कुराहरु यसरी आइसकेका छन्। तपाईले यो टेक्स्टलाई सजिलै नै कपी गर्न सक्नुहुनेछ यहाँ हैन। आजकलको टाइममा एन्ड्रोइड मोबाइल छ, तपाईले यसलाई सजिलै यहाँ अप्सन छ कपीको अप्सन आइहाल्छ र कपी गरेर तपाईले यसलाई सजिलै आफ्नो कुनै पनि नोटमा या तपाईले यसलाई इमेल पनि गर्न सक्नुहुनेछ हैन। र तपाईले यसरी तपाई आफ्नो कुनै पनि यसमा युज चाहिँ लिन सक्नुहुनेछ। त यो अप्सन मलाई एकदमै राम्रो लाग्यो। म साथीले भन्न चाहन्छु यो जुन अप्सन छ यो ओन्ली इंग्लिशको लागि मात्रै यसले वर्क गर्छ। इंग्लिशको कुनै पनि डाटा छ भने तपाईले टाइप गर्न पर्दैन, तपाईको टाइम एकदमै सेभ हुनेछ यो अप्सनले गर्दाखेरि। त आशा गर्छु साथीहरुलाई यो एप्स एकदमै राम्रो लागेको होला। त अहिलेको लागि म साथीसँग बिदा चाहन्छु साथीहरु। म छिटै नै एउटा राम्रो भिडियो लिएर उपस्थित हुन्छु साथीहरु। तबसम्मको लागि बाइ बाइ साथीहरु।